हिजोको दिनमा स्कुल पढ्ने बेलामा मामा घर जाने बेलामा के अरे कपडा नभएर स्कुलको ड्रेस लगाएर मामा घर गएको मान्छे हो म अनि कपडा जात्ने भने अहिले मलाई मामा घर जाँदाखेरि ड्रेस न कपडा नभएर स्कुलको ड्रेस जान् लगाएर जान्थ्यो हामी दसैँमा त्यस्तो अवस्थाबाट हुर्केर आएको मान्छे हो चप्पल नहुँदाखेरि स्कुल पढ्न जाने बेलामा चप्पल नहुँदाखेरि खाली खुट्टा हिँडेको मान्छे हो अनि त्यस्तो कुरा कपडा च्यात्ने त्यो च्यात्ने चाहिँ भन्नुहुन्न क्या यहाँ लाइफमा अहिले छ भन्दैमा लुगै च्यातिने नानी भोलि चाहिँ अनि के लाउने त अनि रुम भाडा तिर्नुपर्छ एउटा लौ कपडा किन दसचोटि सोच्नुपर्छ क्या पर अरू पनि जति पनि गर्छु म तर म कपडा चाहिँ म च्यात्दिनँ अरू सहीचोरी पनिसमेन्ट गर्छु गर भनेपुर म गर्न तयार तेल लिएर आइज ए बाबु भोलि पनि तपाईँहरूलाई साथीहरू म त के बोल्ने यहाँ साथीहरू अब के बोल्ने के छ स्थिति साथीहरू अब केही छ त साथीहरू उपाय स्थिति छैन नि जो पनि त्यस्तो छैन गिफ्टर त्यस्तो पुरानो दिन त हामीले बिर्सिने नै होइन नि साथीहरू पुरानो दिन त सम्झ्यो भने त्यो अब सम्झ्यो भने त कति छन् कति छन् तर सम्झिनु हुन्न कि त्यस्तो कुराहरू कति छन् कति छन् एकजना ब्रदरले वेट भन्नुभयो उहाँले म एउटा माछा आने भने कपडा च्यात्न लाउनु भन्नुभयो अनि त्यसपछि कुरो अलिकति कमेन्ट त्यही आयो मैले त्यही ठ्याक्क पढेको अब कुरो फेरि यताबाट सही आयो एकदम एकदम कुरो वास्तविक कुरा हो यो वेलकम सर के गर्नु घलेनीसँग लप परेको सेन बिर्सिएर भयो त साथीले पछि अर्को ल्यायो भन्दैमा त्यस्तै त अनि बाल्यकालको सेन बिर्सिनु भएन बसेर अर्कोसँग नपरेको मेरै याद आउने के सबै मेरो अनुहार भएको मात्रै छ क्या तपाईँको गाउँतिर भनेको के लभ चाहिँ अर्कोसँग गर्ने याद चाहिँ मेरो आउने के फेरि कस्तो जमाना हो कि यो के गर्ने साथी याद सकिन्न आज म्याच खेल्न सकिन्न साथीहरू म पनि लाग्छु अब ल यदि खेल्ने हो भने भोलि बिहान आउनुहोस् यार थ्याङ्क यू सो मच धन्यवाद मेरो भेला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धन्यवाद अल साथीहरू के गर्ने साथीहरू यस्तै छ यार होइन धन्यवाद म त कस्तो मलाई नमा त लाग्यो क्या त्यो त्यस्तो भन्दाखेरि कपडा च्यात्नु भन्दाखेरि यस्तो मन छोयो क्या मलाई त अनि कुन चाहिँ कपडा च्यात्ने त नि भने के मैले मेरो त सबै धोएर राखेको कपडा पुरानो केही पनि छैन त्यही पनि पुरानो पनि सिलाएर राखेको छ अब कुन चाहिँ कपडा च्यात्ने भने कुरो गयो क्या त्यहाँ कपडा त कपडा कुन चाहिँ कपडा च्यात्ने भनेतिर सोच्यो क्या म होइन काठमाडौँ आउँदाखेरि त्यस्तै त नि काठमाडौँ आउँदाखेरि खाना पकाउने ग्यास किन नसकेर 15 दिनसम्म त्यो के भन्छ अरे कफी खाएर या मुख भरेको घाउको बिर्सी आएन कि म काठमाडौँ आउँदाखेरि त्यस्तो दिनहरू त याद आउँछ कि कपडा च्यात्नु भने त्यही भएर अलिकता भावुक त भइहाल्छ नि ए भावुकै भएको ए रोको चपको रुवाएर घरि नै रोएछ अघि बिचार नानु आई लभ यु नरो कान्छी नरो ढुन्नु सम्झिने पानी सम्झिने त्यो त त्यही हो
Thank you.
साथीहरु के छ यार स्थिति अब यस्तै हो यार हाम्रो त बिजोक छ यार आज भोलि थैंक यू सो मच थैंक यू सन्चै हुनुहुन्छ धेरै दिनपछि आउनु भयो त हजुर त कोइ तिना उसँग बोले जस्तो कुरा गर्छ के फेरि त भन्ने मुखले हजुर भन्दा अलि सुहाएन बाका आउँछ आज रे कस्तो रवि थैंक यू सोली थैंक यू चिसा भनेको के भन्नु भयो यार म त के भन्नु हिरो रवि चाहिँ बुझे अनि त्यो के भन्नु भयो यार मैले के भयो बुझिनँ यार शेर्पा राजा मैले समर्पण थैंक यू सो मच धन्यवाद समर्पण थैंक यू सो मच समित जी खै थैंक यू बीएमडब्ल्यू के नाम है बीएमडब्ल्यू जी थैंक यू